नमस्कार, म माधव भुसाल, नेपाली शिक्षक। दूरशिक्षा कार्यक्रम अन्तर्गत सम्पूर्ण देशका सुगम अथवा दुर्गम विभिन्न ठाउँमा रहनुहुने अथवा विद्यार्थी भाइ बहिनीहरूलाई म नमस्कार, हार्दिक नमस्कार गर्न चाहन्छु। र आज हामी विद्यार्थीहरूलाई, कक्षा 9 मा पढ्ने विद्यार्थीहरूलाई अब नेपाली विषयसँग सम्बन्धित भएर नेपाली विषयका विभिन्न किसिमका विधाहरू हुन्छन्। ती विधाहरूमध्ये कथा, कविता, नाटक, एकाङ्की लगायतका विधाहरूमध्ये विशेष गरेर तपाईहरूलाई निबन्ध विधा हामी बाल्यकालदेखि नै लेख्दै आएको विषय हो र बाल्यकालदेखि नै यसलाई अनुसरण गर्दै र लेख्ने कुरामा हामी अभ्यस्त हुँदै आएको हो। तथापि हामी कतिपय कुराहरूमा भने हामी पछाडि परेका छौँ। निबन्ध लेखनको शैलीलाई हामीबाट अलिकति पछाडि हटेका छौँ। तसर्थ हामी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्रले 2071 सालमा तयार पारेको पाठ्यक्रमलाई लक्षित गरेर विशेष गरेर नेपाली किताब कक्षा 9 सँग सम्बन्धित भएर म तपाईहरूलाई निबन्ध लेखन तथा आगामी कक्षाहरूमा नेपाली विषय कसरी अगाडि बढाउने, नेपाली विषयबाट भाषिक दक्षता कसरी हासिल गर्न सकिन्छ त्यो कुराका बारेमा म अवगत गराउने नै छु। आज विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूलाई भाषाका 4वटा सिपहरू हुन्छन्। ती 4वटा सिपहरूमध्ये सुनाइ, बोलाइ, पढाइ र लेखाइ, यी 4वटा सिपहरूमध्ये हामी लेखाइ सिपलाई कसरी बुलन्द बनाउन सक्छौँ, लेखाइ सिपलाई कसरी प्रखर बनाउन सक्छौँ र लेखाइ सिपका माध्यमबाट आफ्नो पहिचान कसरी विद्यालयमा, कलेजमा र समाजमा कसरी छोड्न सक्छौँ त्यसका बारेमा पोख्त बनाउनका लागि पक्कै पनि आजको कक्षाले तपाईँहरूलाई सहयोग गर्नेछ। र सर्वप्रथम म तपाईँहरूलाई निबन्ध विधा कस्तो विधा हो त्यसका बारेमा म जानकारी गराउन चाहन्छु। त्योभन्दा पहिला म सम्पूर्ण विद्यार्थीहरूलाई टेलिभिजनको स्क्रिन अगाडि बसेर कपी र कलम लिएर बस्नका लागि म अनुरोध गर्दछु। पक्कै पनि आजको कक्षाबाट तपाईँहरूले निबन्ध के हो र निबन्ध कसरी लेख्नुपर्छ, अरू विधाभन्दा निबन्ध कसरी फरक छ, यो विषयमा तपाईँहरू प्रष्ट हुनुहुनेछ भन्ने मैले आशा राखेको छु। र सम्पूर्ण विद्यार्थीहरूलाई कलम कपी लिनका लागि म अनुरोध गर्दछु। यसले पक्कै पनि प्रभाव पार्ने नै छ। विषय नेपाली कक्षा 9 निबन्ध लेखन अभ्यास। हामी निबन्ध लेख्छौँ तर निबन्धको खण्डका बारेमा हामीलाई थाहा हुँदैन। निबन्ध हामी बाल्यकालदेखि नै कसैले गाईका बारेमा लेखियो होला, कसैले खोलाका बारेमा लेखियो होला, कसैले पहाडका बारेमा लेखियो होला। तर त्यो निबन्ध कसरी प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। यसका पनि आफ्नै किसिमका अङ्गहरू हुन्छन्। हामी यसलाई हृदयङ्गम गरेर मनबाटै लिएर म यो संरचनामा लेखेँ भने पक्कै पनि निबन्ध राम्रो हुन्छ भन्ने कुरा चाहिँ विचार पुर्याउनु आवश्यक म ठान्दछु। र सर्वप्रथम निबन्ध के हो, निबन्धका प्रकारहरू के कस्ता हुन्छन्। निबन्ध विशेष गरेर निबन्ध भनेको बन्द शब्द, आफैमा बन्द शब्दमा नि उपसर्ग लागेर निबन्ध भनेको छ है। बन्द भनेको केही निश्चित नियममा बाँधिने भन्ने अर्थ यसले बुझाउँछ। र त्यो निबन्ध विशेष गरेर दुई प्रकारका हुन्छन्, जो आत्मपरक र वस्तुपरक। यो दुई किसिमका हुन्छन् भन्ने कुरा तपाईहरूले यहाँ पनि देख्न सक्नुहुन्छ। म आत्मपरक र वस्तुपरक। र आत्मपरक निबन्धमा वैयक्तिक अथवा आफ्नो भावनालाई बढी मात्रामा प्रधानता दिएको हुन्छ भने वस्तुपरक निबन्धमा वर्णनात्मक अथवा कुनै पनि विषयलाई सिलसिलाबद्ध रूपमा वर्णन गर्ने कार्य गरिएको हुन्छ र त्यसमा चाहिँ कुनै पनि एउटा विषयलाई विवरणका रूपमा चाहिँ प्रस्तुत गरिएको हुन्छ। सरसर्ती त्यो आदि मध्य र अन्त्यको श्रृङ्खलामा हुन्छ, तर पनि त्यसमा चाहिँ के छ भन्दा एउटा निश्चित पाबन्दी अथवा एउटा घेरा रहेको हुन्छ।
तर आत्मपरक निबन्ध भने स्वच्छन्द रूपमा आफू बग्न सकिन्छ, तर बग्दा बग्दै पनि हामी बढी बहकिन गयौँ भने त्यो निबन्ध बन्न सक्दैन, त्यो आफ्नो बन्धनमा अट्न सक्दैन। तसर्थ यसलाई बन्धनमा अटाउनका लागि हामीले विशेष यसको साधना गर्नुपर्ने हुन्छ। यसबाट चाहिँ तपाईँहरूले अवश्य आजको कक्षाबाट केही फाइदा लिनुहुनेछ। यो अङ्ग्रेजीमा एस्से भनिन्छ भने नेपाली भाषामा निबन्ध भनिन्छ। यसलाई विशेष गरेर गद्यमा लेखिन्छ। साहित्यका विभिन्न विधाहरूमध्ये गद्य विधाबाट चाहिँ यो अगाडि बढेको हुन्छ। यो के हुन्छ, सुगठित हुन्छ, आफ्नै गठन सङ्गठनमा यो के हुन्छ, एकदमै रहेको हुन्छ र त्यसर्थ त यसलाई भनिएको हो आदि मध्य र अन्त्यको एउटा श्रृङ्खलामा चाहिँ यो आबद्ध भएर अगाडि बढिरहेको हुन्छ। र यसले विशेष गरेर आत्मपरकतामा प्रथम पुरुष दृष्टिबिन्दुलाई बढी प्राथमिकता दिएको हुन्छ। जस्तै आत्मपरकमा म, हामी जस्ता प्रथम पुरुष दृष्टिबिन्दुलाई बढी मात्रामा प्रधानता दिएको हुन्छ। अथवा आफ्नो मनसँगै कहिलेकाहीँ कुरा गरिरहेको हुन्छ। तपाईँहरूको कक्षा 9 को किताब म कहूँ निबन्ध हेर्न सक्नुहुन्छ। म कहूँ निबन्धमा त्यहाँ निबन्धकारले आफ्नो कुरा गर्दैछन्, म अन्तिममा गएर म चोर हुँ भनेकी छन्। र चोर पनि के भन्दा म सकारात्मक चोर हुनु पनि आवश्यक छ। अरूका राम्रा गुणहरू चोर्न सकियो भने त्यो चोर चाहिँ के हुन्छ, उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ देखाउन खोजिएको छ। अत्यन्तै त्यो सिलसिलाबद्ध रूपमा, क्रमबद्ध रूपमा, ढाँचागत तरिकाले त्यो अगाडि आरोह अवरोहलाई अगाडि लिएर अगाडि बढ्यो भने त्यो निबन्ध वास्तवमै निबन्ध हुन्छ भन्ने मलाई लागिरहेको छ। त्यस्तै कक्षा 9 कि तपाईँहरूले निबन्धलाई हेर्न सक्नुहुन्छ। तपाईँहरूको त्यो जैविक खेती भन्ने निबन्ध छ। जैविक खेती भन्ने निबन्ध चाहिँ वस्तुपरक ढाँचामा लेखिएको निबन्ध हो। र वस्तुपरक निबन्धमा के छ भन्दा त्यो जैविक खेतीको परिचय र के गरिएको छ, त्यो कसरी अगाडि बढ्छ भन्ने कुरालाई चाहिँ बढी प्राथमिकता दिएको पाइन्छ। र आज म तपाईँहरूलाई साहित्यका विभिन्न विधाहरू जस्तै यसको पनि के छ भन्दा आफ्नै स्वरूप र संरचना हुन्छ। र संरचना बिना चाहिँ जसरी हाम्रो यो 5वटा औँलाबाट चाहिँ एउटा हात पूर्ण बनेको हुन्छ, त्यसरी नै यो निबन्धमा पनि के गरिएको हुन्छ भन्दा एउटा अङ्ग चाहिँ पूर्ण भएको हुन्छ र सबै औँलाहरूको एउटा महत्त्वपूर्ण भूमिका छ। त्यसरी नै त्यहाँ पनि विभिन्न किसिमका अङ्गहरू पुरा गर्न सकियो भने यसले चाहिँ बढी प्रभाव पार्छ भन्ने मैले लिएको छु। र विशेष गरेर यसको आदि भागमा चाहिँ तपाईँहरूले निबन्ध लेख्दाखेरि अब कुनै प्रतियोगितामा जानु छ भने त्यो प्रतियोगिताका लागि निबन्ध लेख्नु छ भने तपाईँहरूले बुदा टिपोट गर्न सक्नुहुन्छ। त्यहाँ समयको पनि कुनै पाबन्दी हुँदैन। आफूले कतै दिनुपर्ने त्यस्तो अवस्था छ भने आफ्नै तरिकाले तपाईँहरूले त्यसलाई तयारी गर्न सक्नुहुन्छ, बुदा टिपोट गर्न सक्नुहुन्छ र बुदालाई सिलसिलाबद्ध रूपमा कुन ढाँचामा राख्ने भन्ने कुरा चाहिँ ख्याल गर्न सक्नुहुन्छ। तर तपाईँहरूले परीक्षामा लेख्नुपर्ने निबन्धमा भने तपाईँहरू विशेष पाबन्दीमा अथवा एउटा मानसपटलमा नै अथवा मस्तिष्कमा नै तपाईँहरूले एउटा ढाँचा तयार गर्नुपर्ने हुन्छ। म यसरी यो किसिमले अगाडि बढ्छु भन्ने। तसर्थ सर्वप्रथम निबन्ध लेख्दाखेरि तपाईँहरूले शीर्षकलाई चाहिँ बढी प्राथमिकता दिनुपर्ने हुन्छ। आदि भाग, यसको चाहिँ के सुरुको खण्ड भनेको आदि भाग। आदि भाग यसमा विशेष गरेर शीर्षक बढी महत्त्वपूर्ण हुन्छ। सबभन्दा पहिला हामी शीर्षक राख्छौँ। शीर्षक राखिसकेपछि यो शीर्षक के छ त, जस्तै जैविक विविधता छ भने जैविक विविधता भनेको के हो, अथवा वर्तमान शिक्षाको बारेमा लेख्नु छ भने त्यो वर्तमान शिक्षाको अवस्था कस्तो छ त्यसको बारेमा हामी परिचय दिनु आवश्यक हुन्छ। शीर्षकपछि हामी दोस्रो चरणमा शीर्षकको परिभाषा दिइसकेपछि यसको शाब्दिक व्युत्पत्ति पनि दिनुपर्छ। जस्तै विद्यालय बनेको छ भने विद धातुबाट चाहिँ विद्यालय शब्द बनेको हो भन्ने कुरा हामीले अलिकति राखिदिनुपर्ने हुन्छ। अनि त्यो विद्यालयलाई चाहिँ परिभाषित गरिदिने र रोचक ढङ्गबाट हामी विषयमा प्रवेश गर्नुपर्ने हुन्छ। के गर्ने, रोचक ढङ्गबाट विषयमा प्रवेश गर्नुपर्छ है। जो कि अब यहाँ हामीले कम्तीमा पनि 4वटा अथवा 5वटा तपाईँहरूले त्यो वाक्यहरू राख्न सक्नुहुन्छ। अब दोस्रो खण्ड चाहिँ यसको बढी महत्त्वपूर्ण हुने गर्दछ, अथवा मध्यभाग, मूल भाग पनि भन्छ यसलाई। मध्यभागमा तपाईँहरूले विचार गर्दै गर्दा मध्यभाग
बढी महत्त्वपूर्ण हुन्छ, किनकि उसले व्यक्त गर्न खोजेका सम्पूर्ण कुराहरू यसमा समाविष्ट भएका हुन्छन्। र विशेष गरेर मध्यभागमा मुख्य भाग विस्तार गरिन्छ, यसलाई यही शीर्षकलाई विस्तार गरिन्छ। यहाँ 5वटा अनुच्छेद प्रथम अनुच्छेदमा राखिएको छ भने तिनै 5वटा वाक्यहरूलाई हामी पुष्टि गर्दै जान्छौँ र यो पुष्टि गर्दाखेरि के हुनुपर्छ, सम्पूर्णलाई चाहिँ फरक फरक खण्डमा चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै यसमा चाहिँ मुख्य भागमा चाहिँ विस्तार गर्नुपर्ने हुन्छ, निबन्ध लेख्दाखेरि विस्तार, र त्यसको सकारात्मक पक्ष फाइदाहरूको महत्त्वपूर्ण हुन्छ। त्यस्तै अनि बेफाइदा जस्ता कुराहरू यसमा राखिन्छ। साथसाथै यति मात्रै नभएर यिनीहरू बीचको सम्बन्ध चाहिँ जोडिनुपर्छ। जस्तै विद्या भनेर लेखिएको छ भने कुनै पनि अवस्थामा विद्या चाहिँ जोडिनुपर्छ कि एउटा वाक्य भनिसकेपछि त्यो कुरा आउनुपर्छ। जति पनि विषयलाई तपाईँहरूले तन्काउन सक्नुहुन्छ, तर त्यो तन्काउँदै गर्दाखेरि विषयलाई बढी अगाडि बढाउँदै गर्दाखेरि तपाईँहरू त्यो वास्तविक लेखनबाट, वास्तविक अभ्यासबाट तपाईँहरू पछाडि हट्नु हुँदैन। म कुन साधनामा छु भन्ने कुरा चाहिँ तपाईँहरूले बिर्सिनु हुँदैन। तन्काउन चाहिँ तपाईँहरू जति पनि खोल्दै जान सक्नुहुन्छ। आत्मपरक निबन्धमा तपाईँहरू खुलस्त रूपले एकदमै तपाईँहरू शब्दमा खेल्न सक्नुहुन्छ। यसले के गर्छ, विशेष गरेर निबन्धले त वास्तवमा तपाईँहरूको शब्द खेलाउने शक्ति कस्तो छ त, अथवा शब्दलाई प्रयोग गर्ने, कुनै पनि दृष्टान्त दिने अथवा उदाहरणहरू प्रस्तुत गर्ने, उखान टुक्काहरू राख्ने, त्यो कुरा चाहिँ तपाईँहरूमा कतिको क्षमता रहेको छ त, त्यो कुरालाई पनि विशेष गरेर यसले बढी मूल्याङ्कन गर्ने गर्दछ। तसर्थ तपाईँहरूलाई परीक्षामा पनि यो 8 नम्बरमा आउने गर्छ। 8 नम्बरमा आउँदाखेरि तपाईँहरूले यो आदि भागमा कसरी प्रस्तुत गर्नुभएको छ र मध्य भागमा कसरी प्रस्तुत गर्नुभएको छ र अन्तिम भागका कुरा पनि म जोड्दै जान्छु है। अब फाइदा बेफाइदा सँगसँगै तपाईँहरूले कसैको भनाइ राख्नु पनि सक्नुहुन्छ। यहाँनिर कसैको भनाइ छ भने त्यो भनाइलाई पनि ल्याएर तपाईँहरूले यो मध्य भागमा जोड्न सक्नुहुन्छ र त्यो तर तपाईँहरूले यो जोड्दै गर्दाखेरि श्रृङ्खला भने टुट्न हुँदैन। सलल्ल बगेको भाषा चाहिँ तपाईँहरूले प्रयोग गर्नुपर्छ, जसले गर्दा तपाईँहरूको लेखन कौशललाई प्रखर बनाउँछ र तपाईँहरू कहीँ पनि भाषिक रूपमा पछाडि पर्नुहुन्न। तपाईँहरू एउटा दरिलो र स्थापित अब व्यक्तिका रूपमा भाषिक दक्षता भयो भने तपाईँहरू जहाँ पनि बिक्न सक्नुहुन्छ। त्यसैले त भन्ने गरिन्छ, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। त्यही भएर तपाईँहरूले भाषा चाहिँ राम्रो तरिकाले व्यक्त गर्न सक्नुभयो कहीँ लेखनका रूपमा अथवा मौखिक रूपमा नै भने तपाईँहरू के हुन सक्नुहुन्छ, हरेक ठाउँमा बिक्न सक्नुहुन्छ। अहिलेको समय भनेको प्रतिस्पर्धाको समय पनि हो। तसर्थ तपाईँहरू के छ, हरेक क्षेत्रमा आफूलाई दरिलो बनाउनका लागि आवश्यक छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले अब विचार गर्नुपर्ने कुरा के छ भन्दा आदि भागमा विशेष गरेर हामीले सुरुको खण्डमा निबन्ध 3वटा खण्डमा हुने रहेछ। एउटा शीर्षक हुने रहेछ सर्वप्रथम, र त्यस पछाडि रोचक ढङ्गले विषयमा प्रवेश गर्नुपर्छ। सामान्यतया त्यसका फाइदा बेफाइदा पनि तपाईँहरू पहिल्यै अनुच्छेदमा जोड दिन सक्नुहुन्छ र त्यसैलाई तपाईँहरूले विस्तार गर्नुपर्ने हुन्छ यता मध्य खण्डमा। यो सामान्यतया एक अनुच्छेदमा हुन्छ भने मध्य भाग तपाईँहरूको 2 देखि 3 अनुच्छेद भयो भने अत्यन्तै राम्रो मानिन्छ। यसलाई 3 अनुच्छेद भयो भने यसले राम्रो हुन्छ। अब तपाईँहरूलाई अर्को कुरा पनि म बताउन चाहन्छु। विशेष गरेर तपाईँहरूले फाइदा एउटा अनुच्छेदमा राख्नु भएको छ भने फेरि त्यो फाइदा नै राखेको एउटा अनुच्छेदमा बेफाइदालाई पनि त्यहाँनिर सङ्केत गर्नुभयो भने त्यसले तपाईँहरू स्तरीय निबन्ध लेख्दै हुनुहुन्छ भन्ने कुरालाई त्यसले बुझाउँदैन। तसर्थ फाइदा सँगसँगै बेफाइदा पनि तपाईँहरूले फाइदा एउटा अनुच्छेदमा छ भने बेफाइदालाई अर्को अनुच्छेदमा, कहिलेकाहीँ फाइदा र बेफाइदा एउटै अनुच्छेदमा राखेका हामी निबन्धहरू पनि देख्छौँ। तथापि ती निबन्धहरू अलिकति संरचनागत दृष्टिकोणबाट छुटेका हुन् कि भन्ने किसिमको आभास हामीलाई हुन्छ। पाठकलाई पनि पढ्दै गर्दाखेरि सरल बगेको हुँदैन। त्यही भएर त हृदयचन्द्र सिंह प्रधानले पनि भनेका छन्, निबन्ध लेखनमा त्यो कलमको पछाडि पाठकको हृदय दगड्न सक्नुपर्छ हो। त्यो कलम लेख्दै गर्दाखेरि पाठकले पनि त्यो पढ्दै गर्दाखेरि हृदय पनि सँगसँगै त्यहाँनिर दौडाउन सकियो भने, अगाडि बढाउन सकियो भने त्यो निबन्ध वास्तवमा एउटा दरिलो निबन्ध हुन्छ भनेर एउटा विशिष्ट साहित्यकार हृदयचन्द्र सिंह प्रधानले भनेका छन्। र त्यस्तै अब तपाईँहरूले कसैका उखान टुक्काहरू पनि तपाईँहरूले यहाँनिर राख्न सक्नुहुन्छ। उखान टुक्का
थेगो। त्यस्तै अनुकरणात्मक शब्द, कस्तै अनुकरणात्मक शब्द पनि यहाँनिर राख्न सक्नुहुन्छ। अनुकरणात्मक शब्द जस्तै टुक्रुक्क, सुटुक्क, प्याट्ट जस्ता शब्दहरू पनि तपाईहरूले त्यहाँ राखिदिनु भयो भने तपाईहरू भाषामा चाहिँ खेलाउन सक्नु हुँदो रहेछ है। भाषिक सिप चाहिँ तपाईहरूमा के रहेछ, पोख्त रहेछ भन्ने कुरा चाहिँ यसले बुझाउँछ। अब तपाईहरूलाई म सरसर्ती यो कुरा भन्दै गर्दाखेरि र मध्यभागमा विशेषता वर्णन विमर्श पनि गर्न सक्नुहुन्छ। विषयका बारेमा तपाईहरू विमर्श पनि गर्न सक्नुहुन्छ, यसका सकारात्मक पक्ष, नकारात्मक पक्ष र आफैले प्रश्न उब्जाउने र आफैले फेरि समाधान दिने कुरा पनि आत्मपरक निबन्धमा बढी मात्रामा हुने गर्दछ। कुरो बुझ्नु, आफैले प्रश्न उठाउने, तपाईले त यस्तो सोच्नुभयो होला नि भनेर। जस्तै तपाईले मको हुँ निबन्धमा हेर्न सक्नुहुन्छ, त्यहाँ सुधा त्रिपाठी लेखकले के भन्नुभएको छ, मलाई त चोर ठान्यौ होइन तिमीले भनेर आफै प्रश्न गर्नुभएको छ र त्यहाँ आफैले उत्तर दिने प्रयत्न गरेको पनि देखिएको छ। यसरी ती निबन्धहरूमा, आत्मपरक निबन्धमा स्वयं मनसँगै कुरा हुने गर्दछ। त्यही भएर आफूले, पाठकले अथवा अरू कसैको मनको कुरा पनि त्यहाँनिर बुझ्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ आफूले उजागर गर्न सकियो भने तपाईहरू के हुन सक्नुहुन्छ भन्दा एउटा दरिलो साहित्यकारका रूपमा, दरिलो विद्यार्थीका रूपमा र हरेक क्षेत्रमा बिक्ने विद्यार्थीका रूपमा तपाईहरू चिरपरिचित हुन सक्नुहुन्छ र कुनै पनि राष्ट्रिय स्तरका निबन्ध लेखन प्रतियोगिताहरूमा पनि तपाईहरू समाविष्ट हुँदाखेरि यो अङ्गलाई यसलाई चाहिँ ध्यानाकर्षण गरेर, यो पाबन्दीमा रहेर, यसको सीमाङ्कनभित्र रहेर तपाईहरूले लेख्ने प्रयत्न गर्नुभयो भने यसले पक्कै पनि एउटा के राख्छ, राम्रो प्रभाव छोड्नेछ। त्यस्तै अब निबन्ध किन पढ्यो, निबन्धको अन्त्यखण्डलाई तपाईहरू म जोड्न चाहे। अब अन्त्यखण्ड, अन्त्यभाग हो, यसलाई उपसंहार पनि भन्छ। अब उपसंहार भनिसकेपछि सम्पूर्ण लेखेका कुराहरूलाई यहाँ फरक फरक अनुच्छेदमा मध्यभागमा हामीले राखिसक्यौँ हो। विषयवस्तुलाई विस्तार गर्ने क्रममा शब्द खेलाउनेदेखि लिएर हरेक प्रसङ्गहरूलाई छुट्टा छुट्टै तरिकाले हामीले वर्णन गरिसक्यौँ। तर यसलाई वर्णन गरिसकेपछि अब लेखकको धारणा पनि, कहिले पनि आत्मपरक निबन्धमा लेखकको धारणाहरू पनि त्यहाँनिर समाविष्ट हुनुपर्ने हुन्छ। तसर्थ अन्त्यखण्डमा चाहिँ तपाईहरूले विशेष गरेर एक अनुच्छेदमा समापन गर्नुपर्छ। यो र यसमा कुनै पनि तपाईहरूले एक अनुच्छेदमा यसलाई समापन गरिसकेपछि यो अनुच्छेदमा तपाईहरूले उखान टुक्का अथवा कसैका पनि भनाइहरू तपाईहरूले समाविष्ट गर्न पाउनु हुँदैन। र त्यो यदि कसैका भनाइहरू अथवा उखान टुक्का समाविष्ट गर्नुभयो भने त्यो तपाईँहरूको निष्कर्षका रूपमा दोहोरिँदैन। तसर्थ यो कुरा चाहिँ तपाईहरूले ख्याल गर्नुपर्ने हुन्छ। र निष्कर्ष के हुनुपर्छ भन्दा अत्यन्तै त्यो सम्पूर्ण निबन्धको सार नै आउने किसिमको हुनुपर्छ। कहिलेकाहीँ निबन्धकारहरू, पढ्ने स्रष्टाहरूले सुरु र अन्तिममा मात्रै पनि कहिलेकाहीँ पढिदिनुहुन्छ। तसर्थ त्यो सुरुको खण्डलाई र अन्तिमको खण्डलाई पनि विशेष तपाईँहरूले ख्याल गरेर निष्कर्षलाई लेख्ने बेलामा एकदमै ध्यान पुर्याएर मुख्य कुराहरूलाई लिएर चाहिँ अन्तिममा सार लेखिदिनु भयो भने अथवा कुनै पनि उदाहरण अथवा भनाइहरू राखिदिनु भएन भने तपाईँहरू एउटा दरिलो कक्षा 9 को विद्यार्थीले यो किसिमको निबन्ध लेख्नुभयो भनेर सबैका सामु तपाईहरू एउटा उदाहरणीय र के हुन्छ, राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा तपाईँ एउटा के हुनुहुन्छ, एकदमै दखल राख्ने एउटा प्रतिभाका रूपमा स्थापित हुनुहुनेछ। त्यही भएर तपाईहरू, हामी धेरै निबन्ध लेख्दै आयौँ, म सरसर्ती पनि भने। त्यही भएर हामी यो खण्डलाई चाहिँ तपाईहरूले ख्याल गरेर निबन्ध लेख्नुपर्छ। र त्यस्तै गरेर निबन्ध र अरू लेखहरू बिचमा चाहिँ के फरक छ त? निबन्ध विशेष गरेर साहित्यिक हुने गर्दछ भने अरू विधाहरू के हुन्छ, अरू लेखहरू के हुन्छन् भन्ने विषयमा पनि म तपाईहरूलाई सामान्यतया जानकारी गराउन चाहन्छु है। यो चाहिँ विशेष गरेर आत्मपरक र वस्तुपरक शैलीमा हुन्छ भने अरू लेखहरू विशेष गरेर वस्तु अथवा वर्णनमा मात्रै बढी मात्रामा केन्द्रित हुने गर्दछन्। र यसमा निबन्धमा संरचना चाहिँ अनिवार्य हुन्छ।
संरचना के हुन्छ, अनिवार्य हुन्छ र विषयवस्तुको अनि अरू लेखहरूमा के हुन्छ, विषयवस्तुलाई सूक्ष्म रूपमा चाहिँ परिचय व्यक्त गरिएको हुन्छ। र निबन्ध विशेष गरेर आलङ्कारिक हुन्छ, अलिकति अलङ्कारहरू जोड्नुपर्ने हुन्छ। उपमा अलङ्कार हुनसक्छ, उत्प्रेक्षा अलङ्कार हुनसक्छ, मानौकी अथवा झैँ जस्ता शब्दहरू हामीले त्यहाँ राखिदियौँ भने अत्यन्तै राम्रो हुन्छ। तिमी त पहाड झैँ छौ जस्तै यसरी जोडियो भने के हुनसक्छ, त्यो चाहिँ बढी उत्कृष्ट हुन्छ। र तपाईँहरूलाई लाग्छ निबन्ध लेखनमा संरचना कहिलेकाहीँ टुट्न सक्छ, जस्तै आदि वाक्यको चाहिँ वाक्यात्मक गठन चाहिँ जस्तै कर्ता कर्म र क्रियाको संरचना चाहिँ टुट्छ अथवा विचलन हुने अवस्था पनि आउँछ। अर्थात् कहिलेकाहीँ जस्तै म घर जान्छु बन्न सक्छ, घर जान्छु म हुनसक्छ। यसलाई चाहिँ संरचना चाहिँ के हुनसक्छ, विचलन हुन्छ र जसले गर्दा भाषालाई अझै के बनाउँछ, बढी बुलन्द बनाउँछ र त्यसले गर्दा नै यसलाई आलङ्कारिक अथवा काव्यात्मक भाषा भनिएको हो। काव्यात्मक अथवा शब्द तपाईँहरूलाई वास्तवमा साहित्यमा अथवा भाषामा तपाईँहरू दखल हुनुहुन्छ भन्ने कुरा तपाईँहरूको निबन्ध पढियो भने पूर्ण हुन्छ। त्यही भएर त तपाईँहरूको त्यो वार्षिक परीक्षामा पनि धेरै राखिएको छ, सबभन्दा त्यो 10 भाग नै एउटा निबन्धको प्रश्नबाट मूल्याङ्कन गरिएको छ तपाईँहरूको सबै पूर्णाङ्कको। त्यही भएर त्यो चाहिँ 100मा चाहिँ 10 भाग चाहिँ यसले चाहिँ ओगटेको छ। त्यही भएर निबन्ध लेखनबाट तपाईँहरूको भाषिक क्षमता अथवा सम्पूर्ण कुराको विषयवस्तुको प्रस्तुतिकरण कस्तो छ भन्ने कुरालाई बढी मात्रामा ख्याल गरिन्छ। त्यही भएर यसमा काव्यात्मक भाषाको अपेक्षा राखिएको हुन्छ। र भाषा के हुनुपर्छ भन्दा शाब्दिकमा मिठासता हुनुपर्छ अनि गहनता हुनुपर्छ, एकदमै गहन किसिमको ओजिलो किसिमको भाषाहरू प्रयोग गर्नुपर्छ। मलाई लागेन भन्ने जस्ता शब्दहरू कहीँ त्यसरी राखिदिनु भयो भने त्यसलाई बग्दै गर्दाखेरि अलिकति ठेस लाग्छ त्यहाँनिर। त्यही भएर त्यो सलल्ल बग्ने किसिमको भाषा चाहिँ तपाईँहरूले प्रयोग गर्नुपर्ने हुन्छ। र विशेष गरेर लेख चाहिँ तथ्यपरकतामा फ्याक्ट त्यो जे छ त्यसमा मात्रै सम्बन्धित हुने गर्दछ अथवा प्रामाणिक विषयमा मात्रै त्यसमा चाहिँ विशेष गरेर सम्बन्धित हुन्छ। तर निबन्ध तपाईँहरूलाई थाहा छँदैछ धरतीदेखि आकाशसम्म जुनसुकै विषयमा पनि निबन्ध लेख्न सकिन्छ। मैले मार्कर समातिराखेको छु, यही मार्करका बारेमा हामीले निबन्ध लेख्न सक्छौँ। मजासँग विभिन्न किसिमका संरचना पुरा गरेर मार्करका बारेमा हामी वर्णन गर्न सक्छौँ अथवा यसलाई संरचनामा यसको आकारदेखि लिएर यसको गुणदेखि लिएर यसले भविष्य चिनाउनेदेखि लिएर अब यसले तपाईँहरूलाई दूर दराजमा रहनु भएको छ, आज म यसरी तपाईँहरूलाई अध्यापन गरिरहेको छु, यसबाट तपाईँहरूलाई कति प्रभाव पार्छ, यी विभिन्न किसिमका संरचनाहरू जोडेर एउटा हामी मार्करबाट एउटा सामान्यभन्दा सामान्य विषयलाई पनि लिएर हामी निबन्धको के विषय बनाउन सक्छौँ। यो एउटा निबन्धको के हो, एउटा विशेषता पनि हो। र अर्को छ निबन्धमा भावात्मकता हुन्छ, अलिकति भावनालाई चाहिँ बढी मात्रामा प्रधानता दिएको हुन्छ भने अरू लेखहरूमा के हुन्छ, तथ्यपरकतालाई बढी प्राथमिकता दिएको हुन्छ। र के हुन्छ त्यस पछाडि तपाईँहरूलाई लेखकको प्रवृत्ति र नियममा बाँधिएको हुन्छ। लेखकको प्रवृत्ति अथवा लेखकको शैली कस्तो छ त, त्यो शैली अथवा निजात्मक शैली लेखकको वैशिष्ट्यता त्यसमा चाहिँ अवतरण भएको हुन्छ। लेखक कुन प्रवृत्तिको हो र कस्तो किसिमको विचारधारा उसले व्यक्त गर्न खोजेको छ भन्ने किसिमका दृष्टिकोणहरू पनि त्यहाँनिर राखिएको हुन्छ। र जसले गर्दा तपाईँहरूले निबन्धका बारेमा तपाईँहरूले बुझ्नका लागि त्यो साहित्यकारलाई पनि बुझ्नुहुन्छ तपाईँहरू निबन्ध पढ्दै गर्दाखेरि। त्यही भएर निबन्ध यो धारको अथवा यो प्रवृत्तिलाई अपनाएर रचनाहरू सृजना गर्ने स्रष्टा हुन् भन्ने विषयमा तपाईँहरू जानकार हुनुहुनेछ। र तपाईँहरूलाई यदि भन्दै गर्दा अब देशव्यापी स्वतन्त्र निबन्ध लेखनमा एउटा उत्कृष्ट निबन्धमा छनौटमा परेको हजुरबा म र छोरी शीर्षकको एउटा निबन्धलाई यो चाहिँ एउटा के छ संरचनामा आबद्ध छ। कहिलेकाहीँ यसमा के छ नाटकीय शैली अथवा संवादात्मक शैली पनि कहिलेकाहीँ देखा पर्न सक्छ। मैले अघि नै भनिसकेँ संवादात्मक शैली भनेको सुधा त्रिपाठीले भन्दै गर्दाखेरि त्यहाँनिर मको हुँ निबन्धमा आफूले प्रश्न गर्नुभएको छ र उत्तर दिनुभएको छ, त्यो तपाईँहरू कक्षा 9कै निबन्धमा। त्यही भएर त्यहाँ के छ नाटकीय शैली त्यहाँ देखा परेको छ। हामीलाई पढ्दाखेरि त्यहाँनिर पाठकलाई अत्यन्तै के उत्साहित बनाउँछ, के होला है यो विषयवस्तु के होला, कस्तो रमाइलो होला भनेर घरिघरि हामीलाई खुसी उब्जाउने एउटा वातावरण पनि त्यहाँ निबन्ध लेखनमा गरेको पाइन्छ। जसले गर्दा तर भाषा के छ अत्यन्तै काव्यात्मक छ र जसले गर्दा स्तरीय भाषिक सिपको विकासमा पनि तपाईँहरूलाई सहयोग पुर्याउँछ त्यसले। त्यही भएर निबन्ध लेखनबाट तपाईँहरूले के गर्छ
एउटा भाषिक सिपलाई विकास गर्नका लागि सहयोग पुर्याउँछ। यसबाट तपाईँहरू बुँदा टिपोट गर्न सक्नुहुन्छ, प्रश्न निर्माण गर्न सक्नुहुन्छ र साथसाथै शब्दलाई खेलाउन सक्नुहुन्छ। पर्यायवाची, विपरीतार्थी शब्दहरू, अनेकार्थी शब्द, अनुकरणात्मक शब्द इत्यादि शब्दहरू पनि यहाँबाट लिएर आफ्नो भाषिक दक्षतालाई अगाडि बढाउन सक्नुहुन्छ। पाठ्यक्रम विकास केन्द्रले पनि यही कुरालाई लक्षित गरेर नै अहिलेको पाठ्यक्रम तर्जुमा गरेको छ। यो दूरशिक्षा कार्यक्रमले प्याप्सन र जनता टेलिभिजनले संयुक्त आयोजना गरेको आयोजनाबाट यो दूरशिक्षा कार्यक्रममा पनि हामी त्यही पाठ्यक्रमलाई नै लक्षित गरेर हामी अगाडि बढिरहेका छौँ। त्यही भएर म विद्यार्थी भाइ बहिनीहरूलाई के निवेदन गर्न चाहन्छु भन्दा हामीले त्यसैलाई नै प्राथमिकता दिएका छौँ। तपाईँहरू पनि अब कुनै पनि विचलित नभइकन त्यही पाठ्यपुस्तकसँग सम्बन्धित भएर, त्यही पाठ्यक्रमसँग सम्बन्धित भएर अगाडि बढ्नुभयो भने त्यो चाहिँ के हुन्छ, बढी प्रभावकारी हुन्छ। त्यही भएर तपाईँहरूले यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। मैले विषयबाट बाहिरी कुरा भन्दा पनि तपाईँहरूलाई त्यही निबन्ध लेखनकै सन्दर्भमा जोड्न चाहेको हुँ। र आदि भागमा यहाँ बाबा कोरोना भाइरस भनेको के हो भनेर यहाँनिर कसरी खण्डन गरेको छ हेर्नुहोस् त। संवादात्मक शैली छ। एउटा बालकले कसरी प्रश्न गर्छ, बाबा कोरोना भाइरस भनेको के हो? सानी छोरीले आफ्नै लवजमा जिज्ञासा राखिन्। जतासुकै बाहिर हिँड्यो भने, पसलको चक्लेट चाउचाउ खायो भने पेटमा ऐना बनाउने डरलाग्दो लायन सिंह जस्तै हो, मैले उत्तर दिएँ। छोरीले बुझेको चाहिँ गरी टाउको हल्लाइन् मानव समर्थनमा। त्यस पछाडि अर्को कुरा छ, बाबा यो कचली आम छ अथवा कसरी आउँछ? उनले प्रश्न गरिन्। यो कुरा चाहिँ मैले सही नै भनेको भान भयो। यो गाडी चढेर अथवा हवाईजहाज चढेर आउँछ हो। त्यस पछाडि यो कुरा के लाग्यो, मलाई सही नै जस्तो लाग्यो। र यसरी यसको के गरिएको छ, सुरुवात खण्डलाई अगाडि बढाइएको छ। मध्य भागमा गाउँको जग्गा बाँझो राखेर भाडाको कोठामा बासमतीको भुजा जिउनार गर्ने हामी पसलेसँग भन्छौँ, यो सब्जी ताजा हो र बासी जस्तो छ? यसरी हामी प्रश्न गर्छौँ। हामी के गर्छौँ, गाउँको जग्गा बाँझो राखेर भाडाको कोठामा बासमतीको भुजा जिउनार गर्ने हामी पसलेसँग भन्छौँ, यो सब्जी ताजा हो र बासी जस्तो छ? कोरोनाले मानिसको बुद्धिको बिर्को खोलिदिए, महामारी रूप अभिशाप पनि बाँच्नेको लागि वरदान हुने थियो। त्यही भएर हामी के छ, विचारमा पनि परिवर्तन हुनु आवश्यक छ। यसरी यसलाई नाटकीय शैलीमा पनि निबन्धलाई अगाडि बढाउने प्रक्रिया चाहिँ पछिल्लो समयमा आएको छ। र यसले के गरेको छ भन्दा अप्ठ्यारोसँग जसरी पनि सामना गर्न सक्छ त्यसरी विलासीले सक्दैन भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजेको छ। विलासीले अप्ठ्यारोसँग लड्नका लागि सक्दैन, तर के अरूले चाहिँ सक्छन् भन्ने कुरा चाहिँ यसमा व्यक्त गर्न खोजिएको छ। र अन्त्य भागमा मानिस एक्लै यो धरतीमा बाँच्न चाहने निहित स्वार्थले अन्य प्राणीको जीवन समाप्त पारिरहन्छ भन्ने त्यसको सजाय मान्छेले नै भोग्नुपर्छ भन्ने कुरा पनि यसले व्यक्त गर्न खोजिरहेको छ। र विशेष गरेर मेरो देश मेरो सर्वस्व, यो पनि के छ, विशेष गरेर आत्मपरक शैलीमा लेखिएको। मेरो देश भन्ने बित्तिकै म, हामी इत्यादि कुराहरूलाई समेटिएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई म अन्तिममा भन्न चाहन्छु, यो चाहिँ के छ भन्दा आत्मपरक शैलीमा लेखिएको निबन्ध हो। मेरो देश र मेरो सर्वस्व, आफू नै सर्वेसर्वा हो। अब मेरो देश भनेको के हो र मेरो सर्वस्व, सर्वस्व, स्व भनेको सम्पूर्ण कुराहरू, सर्व भनेको सम्पूर्ण, स्व भनेको आफ्नो, मेरो जे हो त्यो कुरा चाहिँ के हो, त्यो देश नै हो भन्ने कुरालाई जसरी तपाईँहरू परिचय राख्नुहुन्छ अनि त्यसलाई सिलसिलाबद्ध रूपमा बीचका खण्डहरूमा अभ्यस्त गराउनुहुनेछ र अन्तिममा निष्कर्ष तपाईँहरूले व्यक्त गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु यसरी निबन्ध लेख्दै गर्दा। त्यस्तै देशप्रेम एउटा के हो, वस्तुपरक निबन्धको उदाहरणका रूपमा रहेको छ। आदि भाग, मध्य भाग इत्यादि। हाम्रो समयले गर्दाखेरि पनि हामी कतिपय कुराहरूका बारेमा अझै बढी अभ्यस्त हुन सक्दैनौँ, तर तपाईँहरूले यही आज मैले भनेका कुराहरूलाई मात्रै दृष्टिगत गर्नुभयो भने तपाईँहरू एउटा महत्त्वपूर्ण अथवा एउटा उत्कृष्ट निबन्ध लेखनमा दक्ष व्यक्तिका रूपमा स्थापित हुनुहुनेछ। र त्यस्तै गरेर तपाईँहरूलाई अरू पनि निबन्धहरू हुन्छन्, जस्तै आत्मपरक निबन्धमा मेरो सपनाको नेपाल, मेरो जीवनको लक्ष्य, मेरो प्रकृति र म, र नेपालमा पर्यटन विकास, अर्थतन्त्र, नेपालको जलस्रोत विकास, राष्ट्र निर्माणमा युवाको भूमिका। अब अन्तिममा म विद्यार्थी भाइ बहिनीहरूलाई के कुरा जानकारी गराउन चाहे भन्दा तपाईँहरू निबन्ध लेख्दै हुनुहुन्छ भने सर्वप्रथम सम्भव हुन्छ भने तपाईँहरूले बुँदा टिपोट गर्नुभयो भने त्यो उपयुक्त हुन्छ। तर परीक्षामा हामी लेख्दै गर्दाखेरि एउटा निबन्ध लेख्नका लागि हामीसँग 18 मिनेटको समय हुन्छ। त्यो समयको पाबन्दीलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर बुँदा टिपोट गरेर फेरि साफी लेख्न
दिनका लागि हामीलाई उपयुक्त वातावरण त्यहाँ सृजना हुँदैन। तसर्थ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दा एउटा दिमागमा नै म यो किसिमले अगाडि बढ्छु है भन्ने कुरा चाहिँ यो आधारलाई लिएर अगाडि बढ्नुपर्छ, जसले गर्दा के हुन्छ, निबन्ध प्रभावकारी बन्छ र सुरुको खण्ड, मध्य भाग इत्यादि फाइदा बेफाइदा तपाईँहरू अझै पनि नझुकिनुहोस् है। यी अनुच्छेदहरू चाहिँ फरक फरक अनुच्छेदमा चाहिँ उल्लेख गर्नुपर्छ। बरु एउटा अनुच्छेद बढ्दैमा तपाईँहरूको निबन्धको संरचना बिग्रिँदैन, तर तपाईँहरू जब सबै विषयवस्तुलाई एउटै अनुच्छेदमा राख्नुहुन्छ तब त्यो क्वाटी बन्न जान्छ। क्वाटी भयो भने यसमा चाहिँ क्वाटी प्रवृत्तिलाई राम्रो मानिँदैन। त्यही भएर निबन्धलाई अलिकति फरक किसिमले चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। र अन्तिममा निष्कर्ष राख्ने कुरामा चाहिँ मैले अघि पनि जोडिसकेँ, त्यो कुनै पनि उदाहरणहरू त्यहाँ राखिदिनु भएन भने त्यसले के गर्छ, प्रभाव पार्छ र तपाईँहरू एउटा दरिलो निबन्धकारका रूपमा स्थापित हुनेछ र साहित्यिक क्षेत्रमा र भाषाको क्षेत्रमा सुनाइ, बोलाइ, पढाइ, लेखाइ जस्ता यी सिपहरूमा आदानात्मक सिप र प्रदानात्मक सिप, आदानात्मक सिप भनेको जस्तै लिने भने, प्रदानात्मक सिप भनेको दिने, र यी विशेष गरेर बोलाइ र लेखाइ के हुन्, प्रदानात्मक सिप हुन्। तसर्थ यो प्रदानात्मक अथवा अरूलाई दिने सिपमा चाहिँ हामी दखल हुनुपर्छ। पाठ्यक्रमले अरू कुनै पनि अपेक्षा राखेको छैन। तपाईँहरूको पाठ्य पुस्तकमा पनि यिनै कुराहरूलाई दक्ष गराउन खोजिरहेको छ। त्यही भएर यी कुरालाई ध्यान गरेर तपाईँहरूले लेखाइ सिपलाई अगाडि बढाउन सक्नुभयो भने तपाईँको कक्षा प्रभावकारी हुनेछ, तपाईँहरूको लेखाइ प्रभावकारी हुनेछ, तपाईँहरूले चाहेको कुरालाई सरसर्ती बगेर लेख्न सक्नुहुनेछ र तपाईँहरूको मूल्याङ्कन पनि त्यही किसिमले हुनेछ भन्ने आशा राखेको छु। र पक्कै पनि तपाईँहरूले अब अभ्यास गर्नुहुनेछ। मैले यहाँ अभ्यासका लागि तपाईँहरूलाई मेरो सपनाको नेपाल आत्मपरक निबन्धका लागि है, मेरो सपनाको नेपाल, मेरो जीवनको लक्ष्य र मेरो प्रकृति र म, यी आत्मपरक निबन्धका लागि भने वस्तुपरक निबन्धका लागि नेपालमा पर्यटन विकास र अर्थतन्त्र, नेपालको जलस्रोत विकास, राष्ट्र निर्माणमा युवाको भूमिका इत्यादि यी विषयहरूसँग सम्बन्धित भएर तपाईँहरूले अभ्यास गर्नुभयो भने र विभिन्न सामाजिक सञ्जालहरूमा छोड्नुभयो भने, यदि सम्भव भयो भने म त्यसलाई कसरी के गर्नुपर्छ भन्ने कुराको पनि तपाईँहरूलाई सुझाव सल्लाह दिनेछु भन्दै म आजको कक्षा समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।